तपाईकै प्यारो रेडियो कार्यक्रम साथीसँग मनका कुरा सुन्नका लागि रेडियो कान्तिपुरमा हरेक आइतबार साँझ 5 बजेपछि कार्यक्रम सुन्न सक्नुहुन्छ। साथी म अहिले काठमाडौँ स्थित थमेलमा छु र यहाँ धेरैजना साथीहरू जम्मा भएर नाचगान गर्दै रमाइलो पनि गरिरहनु भएको छ। मेरै अगाडि नाच्दै रमाइलो गर्नुभएको साथीले त झन् मयूरको प्वाखले बनेको आकर्षक लुगा पनि लगाउनु भएको छ र अनि धेरै साथीले पनि रङ्गी चङ्गी लुगा लगाएर हातमा 7 रङ मिसिएको झन्डा बोकेर हिँडिरहनु भएको छ। तपाईँलाई कौतूहल त लागिरहेको होला है, के कुरा गरिरहेकी होला यो करुणाले भनेर। साथी म चाहिँ अहिले एलजिबिटीआई अर्थात् तेस्रो लिङ्गी समुदायले हरेक वर्ष गाई जात्राको दिनमा निकाल्ने प्राइड परेडमा सहभागी भइरहेको छु र साथी तपाईँलाई जस्तै मलाई पनि फुलफुली भइरहेको छ यो कार्यक्रम किन आयोजना गरिएको होला भनेर। बरु त्यसको विषयमा ब्लु डायमन्ड सोसाइटीको अध्यक्ष पिङ्की गुरुङसँग नि कुराकानी गरौँ न है। ब्लु डायमन्ड सोसाइटीले 16 वर्ष अघिदेखि यस्तो खालको गाई जात्रा पर्वमा चाहिँ एलजिबिटीआई प्राइड परेड निकाल्दै आइरहेको छ। प्रारम्भ कालमा चाहिँ हाम्रो अस्तित्व र पहिचानलाई समाजमा चिनाउनु थियो। जति बेला समाजमा हाम्रो जस्तो समुदाय लुकेर बसिरहेका थिए कसरी खुलाएर ल्याउने भन्दाखेरि गाई जात्रा पर्वमा चाहिँ कल्चरली पनि यो एउटा भनौँ न तपाईँको यसको हिस्ट्रीलाई हेर्ने हो भने तपाईँको गाईलाई चाहिँ पुरुषलाई चाहिँ गाई बनाएर निकालिन्छ एउटा फ्रिडम एउटा कल्चरको रूपमा इस्टाब्लिस भएको कल्चरहरू हो भन्दाखेरि हामीले यो कल्चरलाई चाहिँ ग्र्याप गऱ्यौँ र यसरी मनाउँदाखेरि सहज र सरल ढङ्गबाट समुदायहरू खुलेर स्वतस्फूर्त रूपमा चाहिँ आफ्नो पहिचान र अस्तित्वलाई चाहिँ यसरी सार्वजनिक गरेर गर्न सक्ने अवस्थाहरू रह्यो र हाम्रो अहिलेको यस वर्षको थिम चाहिँ हाम्रो पर्व हाम्रो गर्व रहेको छ। साथी के विषयमा र्याली रहेछ भनेर त थाहा पाइहाल्यौँ, बरु अब चाहिँ र्यालीमा सहभागी हुनुभएको तेस्रो लिङ्गी समुदायकै साथीलाई नै सोधौँ न उहाँहरू यहाँ किन आउनु भएको हो भनेर। मेरो नाम चाहिँ विवेक सुस्लिङ मगर, म एलजिबिटीआई युथ एक्टिभिस्ट भन्नलाई रुचाउँछु। यो प्रोग्राममा चाहिँ तपाईँ किन सहभागी भइरहनु भएको छ? यो प्रोग्राम भनेको चाहिँ स्पेसियली एलजिबिटीआई क्यू कम्युनिटीहरूको लागि चाहिँ एकदम ठुलो दिन हुन्छ। यो प्रोग्राम चाहिँ किन पनि आवश्यक छ भने चाहिँ जति पनि एलजिबिटीआई क्यू कम्युनिटीहरू समाजमा विभेद तथा लाञ्छना भोगेर बसिरहनु भएको छ, जति पनि लुकेर बसिरहनु भएको छ, उहाँहरूलाई चाहिँ अगाडि आउनुपर्छ, आफूले आफूलाई स्वीकार्नु पर्छ र समाजमा अगाडि आएर खुसीसँग साथ दिनुपर्छ भन्नको लागि चाहिँ आजको दिन चाहिँ स्पेसियल छ। हेलो सबैजनालाई, मेरो नाम समीर खनाल, आई एम अ प्राउड गे म्यान। सोसाइटीले चाहिँ किन एक्सेप्ट गर्नुपर्छ होला जो ट्रान्स? यो त नेचुरल कुरा हो, जुन चाहिँ फ्यामिलीले हेर्दैन फेरि अर्कोचोटि पनि त्यही पर्न सक्छ के, जसले चाहिँ एक्सेप्ट गरेको छैन उसकै फ्यामिलीमा पनि पर्न सक्छ। त्यही भएर तपाईँलाई लागिरहेको होला है साथी यो र्यालीमा त तेस्रो लिङ्गी समुदायका व्यक्ति मात्र सहभागी हुने रहेछन् भनेर। तर होइन नि साथी, तेस्रो लिङ्गी समुदाय भन्दा बाहिरका साथीहरू पनि मैले यहाँ देखिरहेको छु, अब चाहिँ उहाँहरूसँगै कुराकानी गर्नु पर्ला। मेरो नाम चाहिँ सज्जा सिंह अनि अहिले चाहिँ म युवा भन्ने संस्थामा चाहिँ आबद्ध छु। तपाईँ चाहिँ यो प्रोग्राममा किन आउनुभएको, आज किन पार्टिसिपेट हुनुहुँदैछ? आज चाहिँ गाई जात्रा अनि अल्सो आज चाहिँ एलजिबिटीआईक्यू कम्युनिटीको मान्छेहरूको चाहिँ एकदमै महत्त्वपूर्ण दिन हो। हामी कम्युनिटी भन्दा बाहिरको मान्छेहरूले पनि उत्तिकै सहभागिता जनाउनु आवश्यक छ। इन्टायर ह्युमन काइन्डको लागि चाहिँ नेपालभरि चाहिँ एकदमै इम्पोर्टेन्ट छ, किनभने उहाँले जुन आफ्नो अधिकारको लागि चाहिँ काम गरिरहनु भएको छ आजको दिनले चाहिँ झन् त्यसलाई एकदमै बृहत् रूपमा चाहिँ अगाडि बढाउन महत्त्वपूर्ण योगदान दिने भएकोले चाहिँ परेडमा चाहिँ एकदमै सामेल हुनुपर्छ। मेरो नाम चाहिँ रोशनी भण्डारी। तपाईँ चाहिँ किन सहभागी हुनुभएको यो इभेन्टमा आज? यो प्रोग्राम चाहिँ एलजिबिटीआईक्यूको प्राइडको लागि हो होइन, अनि इट इज अ फिलिङ क्या, जेन्डरको आधारमा डिस्क्रिमिनेसन अनि त्यस्तो चाहिँ गर्नु हुँदैन होइन। साथी उहाँहरूले भन्नुभए जस्तै तेस्रो लिङ्गी समुदायका मुद्दा र सवाल त्यो समुदायभन्दा बाहिर रहेका व्यक्तिको पनि हो। तेस्रो लिङ्गी समुदायका साथीहरूको मानव अधिकार सुनिश्चित गर्न, स्वतन्त्र भएर राज्यले दिएको सेवा सुविधा उपयोग गर्न पाउने अवसरको सृजना गर्न तपाईँ हामी सबैको साथ सहयोग र समर्थनको आवश्यकता छ। ल त साथी, तपाईँ चाहिँ बाँकी कार्यक्रम सुन्दै गर्नुहोला, म चाहिँ एकछिन अझै ऱ्यालीमा सहभागी हुन्छु अनि एकछिनपछि तपाईँलाई यो हप्ताको भिओआई प्रश्न सोध्न आउने नै छु। माई फेस्टिभल माई प्राइड, मेरो पर्व मेरो गर्व। माई फेस्टिभल माई प्राइड, मेरो पर्व मेरो गर्व। गाई जात्राको अवसर पारेर एलजिबिटीआई समुदायका जिग्रीले निकाल्नु भएको प्राइड परेड 2019 सहभागी भएर त्यहाँका गतिविधि यति मजाले समेटेर फिचर बनाएकोमा करुणालाई धेरै धेरै धन्यवाद भन्दै नमस्ते अनि धेरै धेरै स्वागत छ है जिग्री। म तपाईँको आफ्नै हँसिलो रसिलो अनि चिटिक्क परेको जिग्री सबिन टुपी पालेर। सबिन सँगसँगै म पनि छु है साथी, म तपाईँकै हँसिली रसिली अनि चिटिक्क परेकी प्यारी साथी सविता। मेरो तर्फबाट पनि तपाईँलाई धेरै धेरै स्वागत छ है तपाईँकै प्यारो भन्दा पनि प्यारो रेडियो कार्यक्रम साथीसँग मनका कुराको 946 भागमा। सबिन, आज एकैछिन पनि समय खेर नफाली कथा नै सुनाउन हुँदैन?
हुन्छ हुन त, तर यति हतार चाहिँ किन नि सविता? किन हुनु नि सबिन, आज साथीलाई सुनाउनु पर्ने धेरै कुराहरू छन् कि, त्यही भएर। ए कुरा त्यसो भयो, त्यसो फटाफट सुनौ न त झिरी आजको विक्रमको कथा उसकै गाउँतिर गएर। ओए विक्रम सुन न, आज त क्या खतरा फुटबल खेलियो है। त्यही त भने यो तातो घाममा पनि लास्टै मजा आयो क्या, हेर्न मेरो त जिउ पुरै पसिनाले भिजेछ। ओके तर जे होस् हाम्रो कसैबाट त एकजना केटी छ फुटबल खेल्ने, अरू केटीहरू त वास्तै गर्दैनन्। अब तँलाई जस्तै मलाई पनि मनपर्ने गेम नै फुटबल हो, त्यो त खेल्न परिहाल्यो नि। त्यो त हो, तर त जस्तो चाहिँ कहिले खेल्न सक्ने हुन्छ होला है? म खेल्दै गर्न सक्छस् क्या, सक्छस् एक दिन। हेर त हाम्रो कक्षा कि खतरा प्लेयर बन्छस्। हो र हो नि। अँ अनि सुन त, भोलि पनि खेल्नुपर्छ है गेम। ल ला ओए विक्रम, हेर त माधवी म्याम त कक्षामा पसिसक्नु भएछ। ला उत्तर रहेछ, अब के गर्ने होला। ल के गर्नु नि, कक्षामा जाने नि। जानेर नबिना माधवी मिसले त मलाई हे केही हुँदैन के, मिसले केही पनि गर्नुहुन्न। ल हिँड जाउँ। ल ल May I come in, miss? ए तिमीहरू पो? अँ मिस। कहाँ गएका थियौ? टिफिन सकिएको त 15 मिनट भइसक्यो। फुटबल खेल्दै थियौ मिस। फुटबल खेल्दै थियौ रे? होइन फुटबल तिमीहरूले मात्रै खेल्छौ, उयो राम बिपिन पनि त गएका थिए, यिनीहरू त कक्षामा म आउने बित्तिकै आएका थिए त। तर मिस तिनीहरूले त फुटबल खेलेकै थिएन। ए कसले खेलेको थियो कसले खेलेको थिएन भनेर मलाई सिकाउँछस्? होइन मिस मैले त्यस्तो भन्न खोजेको होइन। के भन्न खोजेको त? अनि तिमी नबिना यति राम्रो पढ्ने मान्छे भएर फुटबल खेल्नुपर्छ, त्यो पनि यस्तोसँग? तिम्रो सबै पढाइ बिग्रिसक्यो। होइन मिस म राम्रोसँग पढिहाल्छु नि। ल तिमी भित्र आऊ र बुक निकालिहाल। अनि मिस म ए त किन भित्र आउनु, जान फुटबल खेल्न। सरी के मिस? तेरो सरी सरी तैसँग राख, तँलाई त आज म 1 घन्टा घाममा कुखुरा नबनाइ कहाँ छोड्छु र, खुरुक्क गएर कुखुरा बन। प्लिज मिस आउँदै यस्तो ढिला गर्दिन। गर्दैनस् तैँले, आफू पनि बिग्रिनु छ अनि अरूलाई पनि बिगार्नु छ, छिटो गएर कुखुरा बन। मिस 1 घन्टा त यो घाममा कसरी बस्नु सक्नु हौ? खेल्ने बेला त ब्रुक ब्रुक उफ्रिँदै खेल्न सकेको थिइस् त, मलाई थाहा छैन कसरी गर्छस्, गर। मिस प्लिज के के मिस मिस भनिरहेको, एक झापट भेट्लास् नि, कुखुरा बन भनेको सुनिनस्। अलि सिधा भएर 1 घन्टा भएपछि मात्रै उठ्ने, होइन भने भेट्लास् अनि भोलि चाहिँ टाइममै आइज नि। आइया कस्तो जिउ दुखेको, हिजोको कुखुरा बनाइले होला, हिँड्न पनि सकेको छैन, टाउको पनि बेसरी दुखिरहेछ, कसरी पो स्कुल जाने होला, बाटोमा पनि फेरि कोही छैन, सबैजना गइसके जस्तो छन्। ओहो म त सक्दिनँ कि जाओ स्कुल जानु, एकछिन यहीँ रुखको छारीमा बस्छु, फेरि बिहान बिहान घाम पनि कस्तो चर्को लागेको, तर होस् के बस्नु, अहिले फेरि ढिलो पुग्यो नि त्यो माधव मिसले त्यसै गाली गर्नुहुन्छ, अब त स्कुल पनि आउन लाग्यो नि, बरु बिस्तारै जान्छु। ल स्कुल पनि आइपुगेँ। माधव मिस त कक्षामा पसिसक्नु भएछ त, के गर्ने होला, जाउँ कि नजाउँ कक्षामा पनि, हिजो पनि एकछिन ढिला भयो, मैले तातो घाममा 1 घन्टा कुखुरा बन्नु पऱ्यो, के चाहिँ गरौँ। हे अब यहाँसम्म त आइसकेँ, जान्छु कक्षामा, फेरि गएन भने मेरो कक्षामा आउन छोडिस् भनेर गाली गर्नुहुन्छ। मे आई कम इन मिस? ए आउनुभयो तपाईँ यही हो स्कुल आउने बेला? होइन मिस घरबाट त टाइममै हिँडेको, आउँदा आउँदै कस्तो टाउको दुखेर बिस्तारै आएको। हेर न यसको नाटक, तँलाई पढ्नु भनेपछि टाउको दुख्छ होइन, खेल्न भए त किन यस्तो हुन्थ्यो र? नसकेरै हो क्या मिस। ए नसकेर होइन, ल ठिक छ त्यसो भए, लु हिजो मैले दिएको होमवर्क देखा। होइन के हेरिरहेको छस्, होमवर्क देखा भनेको सुनिनस्। मिस मैले त होमवर्क गर्नै बिर्सेछु छु। भनेपछि होमवर्क पनि गरेको छैनस् होइन, त्यसो भए हात थाप। नाइँ क्या मिस म भोलि गरेर ल्याइहाल्छु नि। हिजो दिएको होमवर्क भोलि गरेर ल्याउने, गर्ने भए त तैँले आजै ल्याइहाल्थिस् नि। मिस म बिरामी भएर हो क्या, जानी जानी नगरेको होइन क्या। म
मुख मुखै लाग्छस्, हात अगाडि सार्छस् कि तेरो कान खोल्दिउँ। नाइ गे मिस, तेरो त आज कान नखुली कहाँ छोड्छु र पक पक त भनेको नभन्ने होइन तँलाई। आया मिस, ल आया मिस, सॉरी आया, आया आज स्कुल नगए पनि दुई दिन भइसक्यो, घरमा बस्दा बस्दा दिक्क लाग्न थाल्छ, के गर्ने होला। स्कुलमा पनि माधव मिसले के न्यू बनाएर कुटेको कुटे गर्नुहुन्छ, खालि मैले मात्र गल्ती गरेको देख्नुहुन्छ, के गर्ने होला। भोलिदेखि स्कुल जानुपर्छ है क्या, कति दिन यसरी बस्नु। तर होस् होस्, स्कुल त म मरिगन जानु, काम नपाएर त्यही माधव मिसको कुरा खान जान्छु है क्या। अस्तिको कुखुरा बनाएले आजसम्म पनि हिँड्न सकेको छुइनँ, तर स्कुल नगएर पनि के गर्नु, कति दिन मम्मी बाबालाई ढाँटेर बस्नु। फेरि स्कुल गए पनि जहिले ह्या, मलाई त दिक्क लागिसक्यो, खालि दिमागमा यही कुरा मात्र खेलिरहन्छ, अनि फेरि सधैँ यसरी बसिरहने त। स्कुल गएन भने त मेरो पढाइ त सबै बिग्रिन्छ त, अनि पढाइ बिग्रियो भने त पढेर राम्रो खेलाडी हुने सपना त मैले पुरा गर्न सक्दिनँ नि। अब स्कुल जान अनि त्यो माधव मिसको कुटाइबाट बस्न मैले केही न केही चाहिँ गर्नै पर्छ, तर गर्न पो के गर्ने, मम्मी बाबालाई भनौँ कि क्या हो। ए तर होस्, मम्मी बाबालाई भन्नु भने त पहिला आफैले केही गर्नुपर्छ, तर गर्नु पो के गर्ने। विक्रम, ए विक्रम, ढोका खोल न। को हो? ए नमिना त। अँ म त हो नि, अनि किन त स्कुल नआएको भन् त। मलाई त स्कुल आउनै मन छैन, माधव मिस देखेकै डर लाग्छ, खालि के बाना बनाएर कुट्नुहुन्छ, अस्ति पनि कसरी कुट्नु, म त बिरामी नै भयो नि। त्यही त, तँलाई मात्र किन त्यसो गर्नुहुन्छ के। खै मलाई पनि थाहा भएन, बरु सुन न, अघि मैले एउटा कुरा सोचिरहेको थिएँ क्या, हामी आफैले केही गर्न पाए हुन्थ्यो, अस्ति मलाई कस्तो कुट्नुभयो त्यो मिसले, भोलि अरूलाई पनि त कुट्न सक्नुहुन्छ नि, ल हो किन भन् त। त्यो त हो, तर के गर्ने त, के चाहिँ गर्ने त, आइडिया के भन् त। सुन, भोलि शुक्रबार स्कुलमा बाल क्लबले एउटा कार्यक्रममा बाल बालिका मैत्री र हिंसा रहित विद्यालय बनाउन के गर्नुपर्छ भनेर आफ्ना भनाइका साथ विद्यार्थीहरूसँग अन्तर्क्रिया गर्दै हुनुहुन्छ यसै विद्यालयकी सह प्रधान अध्यापिका माधवी मिस। उहाँलाई जोरदार तालिका साथ स्टेजमा आमन्त्रण गरौँ। धन्यवाद उद्घोषक भाइ, र आजको कार्यक्रम हाम्रो स्कुलको यस बाल क्लबले गरेकोमा धेरै खुसी छु, र बाल क्लबका भाइ बहिनीहरूलाई मेरो तर्फबाट र विद्यालयको तर्फबाट आभार प्रकट गर्दछु। र विद्यालय भनेको शान्ति क्षेत्र हो, हामीले विद्यालयमा कुनै पनि किसिमको विद्यार्थीहरूलाई यातना दिनु हुँदैन, विद्यार्थीहरूलाई एउटा साथीको जस्तो व्यवहार गर्नुपर्छ, उनीहरूलाई कुन विषय पढ्न गाह्रो हुन्छ, के पढ्नमा इच्छा छ राम्रोसँग बुझ्नुपर्छ। र विद्यार्थी भाइ बहिनीहरू, तिमीहरूसँग केही प्रश्न भए सोध्न सक्छौ। म सोध्छु मिस। भन मिस, विद्यार्थीलाई त साथी जस्तो व्यवहार गर्नुपर्छ भन्नुभयो, तपाईँले गर्नुभएको छ त? अँ मैले गरेको छु र गर्छु पनि। अनि मिस, विद्यार्थीलाई कुनै पनि किसिमको यातना दिनु हुँदैन भन्नुभयो, तर तपाईँले दिनुभएको छ कि छैन भन्नु त। मैले त त्यस्तो दिएको छैन जस्तो लाग्छ। दिनुभएको छैन जस्तो लाग्छ तपाईँलाई? त्यसो भए अस्ति तातो घरमा मलाई कुखुरा बनाउनु भएको छ के हो नि। अब त्यो त तँ राम्रोसँग पढ्छस् भनेर हो नि। अनि मिस, त्यसरी म राम्रोसँग पढ्न सक्छु त? अब त्यो त तपाईँलाई थाहा छ मिस, अस्ति कुखुरा बनाएपछि मलाई कति दुःख भयो, म बिरामी पनि परेँ नि, फेरि तपाईँले अर्को दिन पनि त्यस्तै गर्नुभयो, त्यसले गर्दा मैले राम्रोसँग पढ्न पनि सकेको छैन। अनि मिस, तपाईँ नै भन्नुहुन्छ राम्रोसँग पढ्नलाई त्यसो गरेको भनेर। अँ मैले त्यति बेला तेरै लागि नै गरेकी थिएँ, तँ सुध्रन्छस् भनेर, तर मलाई थाहा थिएन कि तँलाई यति समस्या पर्छ भनेर। हेर्नु मिस, तपाईँले गर्दा मैले राम्रोसँग पढ्न पनि पाएको छैन,
मलाई पछि राम्रो फुटबलर बन्न मन छ तर तपाईँले गर्दा प्र्याक्टिस पनि गर्न सकेको छैन। मैले त पहिलादेखि नै विद्यार्थीलाई राम्रो हुन्छ भनेर यसो गर्थे अनि अभिभावकहरूले पनि मानेनन् भने कुर्दा पनि हुन्छ भन्नुहुन्थ्यो तर यो त गलत रहेछ। हो मिस, यसरी हामीलाई शारीरिक तथा मानसिक यातना दियो भने हामी आफैलाई समस्या पर्छ। मलाई त तपाईँको अगाडि पढ्न पनि डर लाग्थ्यो। ठिक छ, मबाट गल्ती भयो। अबदेखि म कुनै पनि विद्यार्थीलाई कुनै पनि किसिमको सजाय दिन्न। मैले गर्दा तँलाई गाह्रो भयो, माफ गर। अनि अबदेखि म विद्यार्थीहरूको मनोभावना बुझेर उनीहरूलाई किन पढ्न मन लाग्दैन, के कुरामा रुचि छ त्यो बुझेर उनीहरूलाई कसरी सजिलो हुन्छ त्यसरी पढाउँछु बुझाउँछु। त्यसको लागि सबै विद्यार्थी भाइ बहिनीहरू ढुक्क भए हुन्छ। जी होस्, नवीना र मेरो आइडियाले चाहिँ काम गरे जस्तो छ। माधवी मिसले पनि आफ्नो गल्तीको महसुस गर्नुभयो र अब त्यसरी कुनै पनि सजाय दिनुहुन्न भन्नुभयो। अब त म पनि ढुक्क भएर पढ्छु अनि फुटबल प्र्याक्टिस पनि राम्रोसँग गर्छु। धन्न मैले पाएको सजायको बारेमा नवीनासँग मिलेर यति राम्रो आइडिया निकालेको थिएँ र अब यो सजाय पाउने कुराबाट चाहिँ म टाढा हुन्छु। हुन पनि हो नि, विद्यार्थीलाई त सजाय भन्दा पनि यसरी गर उसरी गर भनेर सम्झाए त मानिहाल्छन् नि, हामी पनि बुझ्ने नै हो क्यारे। सबिन, तिमीलाई आजको कथाको विक्रमले गाएको रचनात्मक आइडिया चाहिँ कस्तो लाग्यो? सविताजी, कस्तो कुरा सोधेको होला कि तिमीले, एकदमै गजब लाग्यो नि हौ। जसले स्कुलमा विद्यार्थीलाई पिटी राख्ने, जति बेला पनि गाली गरिराख्ने गर्छ, उसैलाई नै बाल बालिकालाई किन शारीरिक र मानसिक सजाय दिनु हुँदैन भन्ने विषयमा कार्यक्रम र नै बोल्न लगाएपछि भएन त कायदा? त्यही त भनेको कि सबिन, उहाँलाई कहिले पनि रियलाइज यान कि महसुस नै हुँदैन थियो कि मैले विद्यार्थीलाई गर्ने व्यवहार नराम्रो हो। उनीहरूलाई गाली गर्दा पिट्दा बाल मस्तिष्कमा कति नकारात्मक असर पुगिरहेको रहेछ भनेर। हो नि, फेरि सविता, विक्रमले गल्ती गरे पनि शिक्षक भएको नाताले माधव सरले पिट्ने, घाममा राखिदिने, गाली गरिराख्ने गर्नु त भएन नि, हो कि भन न? हो नि, र अर्को कुरा नि सबिन, विद्यार्थीले गल्ती गर्यो भन्दैमा उनीहरूलाई तह लगाउने भनेर शारीरिक र मानसिक सजाय त दिनु भएन नि, ल हो कि भन त? हो नि सविता, र त्यो सँगसँगै विद्यार्थीले पनि सरहरूले अलिअलि पिट्ने हप्काउने त गरिहाल्नुहुन्छ नि भनेर पीडा भोगिरहेको हुन्छौँ, चुप लगाएर बसिरहेको हुन्छौँ, त्यो चाहिँ गर्नु भएन भन्ने जस्तो लाग्छ है। किनभने नि जसले पीडा दिइरहेको छ उसले त आफ्नो गल्तीको महसुस कहिले पनि गर्दैन नि, हो कि भन न? अनि त्यस्तै व्यवहार त दोहोऱ्याइराख्छ। हो नि, विद्यार्थीले गल्ती गरे भन्दैमा पिट्नु हुँदैन, बरु त्यसको सट्टा उनीहरूको मनोभावना बुझेर क्षमता विकास हुने खालका कार्यहरूमा सहभागी गराउनु पर्छ र त्यो काम म गर्छु भनेर प्रण पनि गर्नु भयो नि। पक्कै पनि। त्यसले नै साथी, घरमा होस् या त स्कुलमा आफ्नो बाल बालिकालाई पिटेरै तह लगाउनु पर्छ भन्ने मानसिकता हामी कसैमा छ भने अहिलेदेखि नै त्यो गलत हो भन्ने बुझेर आफ्नो बानी सुधारौँ, बरु उनीहरूको इच्छा चाहना अनुरूप अगाडि बढ्नको लागि सहयोग गरौँ। सबिन, तिमीलाई लाग्दैन बाल बालिका तथा किशोर किशोरी भनेका एकदमै नाजुक अनि संवेदनशील हुन्छन्? उनीहरूको उमेर भनेको सजाय भोग्ने, गाली सुन्ने भन्दा पनि माया ममता पाउने अनि राम्रो हेरचाह पाउने उमेर हो भनेर लाग्छ नि सविता। र अझ मलाई त के लाग्छ भनेदेखि नि झिकी, बाल बालिका तथा किशोर किशोरीलाई शिक्षकले शारीरिक सजाय दिँदा उनीहरूले शारीरिक पीडा त हुन्छ नै, पछिसम्म पनि उनीहरूलाई मनोवैज्ञानिक असर परि नै रहन्छ, होइन त सविता? हो नि सबिन, र यसैको कारणले गर्दा उनीहरूलाई कसैलाई देख्न साथ डर लाग्ने, अब मलाई पिट्ने पो हो कि भन्ने भावनाको पनि विकास हुन सक्छ, आत्मबल कमजोर हुन सक्छ अनि पढाइमा पनि खासै ध्यान दिन सक्दैनन्, होइन त? हो नि सविता, युनिसेफले केही समय अगाडि सार्वजनिक गरेको एक विश्वव्यापी प्रतिवेदनले संसारभरका 13 वर्षदेखि 15 वर्ष उमेर समूहका आधा अर्थात् 15 करोड विद्यार्थीहरूले विद्यालयमा र विद्यालय वरपर साथीहरूबाट हिंसा भोग्नु परेको तथ्य उल्लेख गरेको छ क्या? त्यस्तै नै सबिन, विद्यालयमा आधारित विद्यार्थी स्वास्थ्य सर्वेक्षण नेपाल सन् 2015 अनुसार नेपालमा 13 देखि 15 वर्षसम्म उमेरको बीचको 50% भन्दा धेरै विद्यार्थीहरूले महिनामा कम्तीमा एक दिन दुर्व्यवहारको अनुभव गरेको पाइएको थियो भने सोही उमेरका करिब 40% विद्यार्थीहरू सर्वेक्षण गरिएको मितिदेखि 12 महिना अर्थात् सन् 2016 अघिसम्ममा कम्तीमा एक पटक भौतिक रूपमै झैझगडामा सामेल हुने गरेको देखाएको छ। हो नि, बरु सविता, नेपालमा बालबालिकालाई दिने शारीरिक सजायको विरुद्धमा कस्ता कस्ता कानुनहरू बनेका छन् भन्ने बारेमा रसिकले अधिवक्ता सरोज गिरीसँग कुराकानी गरेको छ, बरु त्यही नै सुनौ न, हुँदैन? भइहाल्छ नि सबिन, सुनौ न। एउटा त सामान्य कानुन भयो, त्यो सामान्य कानुन चाहिँ सबैलाई समान रूपले लागू हुने भयो। अर्को चाहिँ विशेष कानुन छ, विशेष कानुनले बालबालिका सम्बन्धी मात्रै भनेर बालबालिका सम्बन्धी ऐन 2075 आएको छ,
2075 को ऐनले चाहिँ के भन्छ भने प्रत्येक बाल बालिकालाई चाहिँ निजको बाबुआमा परिवारका भन्ने सदस्य वा संरक्षक तथा अन्य कुनै पनि व्यक्तिबाट हरेक किसिमका शारीरिक वा मानसिक हिंसा यातना हेला होचो गर्ने अमानवीय व्यवहार गर्ने कुनै पनि हिसाबले लैङ्गिक वा छुवाछुतजन्य दुर्व्यवहार गर्ने यौनजन्य दुर्व्यवहार गर्ने र शोषण विरुद्ध चाहिँ संरक्षण प्राप्त गर्ने अधिकार छ। त्यस कारण यसलाई विशेष गरी चाहिँ बालबालिका सम्बन्धी ऐन 2075ले चाहिँ कुनै पनि बालबालिकालाई कुनै पनि किसिमको शारीरिक मानसिक आर्थिक वा सामाजिक वा कुनै पनि प्रकारको यौनजन्य हिंसा गर्नु हुँदैन। यौन त्यस्तो खालको हिंसा गर्यो भने कानुनद्वारा दण्डनीय हुनेछ भन्ने व्यवस्था गराएको छ। स्कुलमा चाहिँ के छ भने बालबालिका सम्बन्धी ऐन 2075 सफा 66 घले के भन्छ भने घर विद्यालय वा जुनसुकै स्थानमा शारीरिक वा मानसिक दण्ड वा अमर्यादित व्यवहार गर्नु हुँदैन भन्छ। यदि त्यसरी कसैले पनि विद्यालयमा अथवा घरमा शारीरिक वा मानसिक दण्ड दिने कुनै पनि प्रकारको शारीरिक होस् घाउ चोट लगाउने कुटपिट गर्ने वा एउटा बेसिक नर्म्स भन्दा बाहिर गएर विद्यार्थीलाई सिकाइको क्रममा होस् या अभ्यासको क्रममा होस् कुनै पनि क्रममा मानसिक र शारीरिक कष्ट हुने गरी सजाय दिनु हुँदैन। त्यसलाई चाहिँ हिंसा भनेर मानेको छ कानुनले र त्यसलाई अमर्यादित व्यवहार पनि हो है त्यो भनेर डिफाइन गरेको छ। यदि त्यसरी कसैले हिंसा गर्छ घरमा अथवा विद्यालयमा भने 80,000 रुपियाँ जरिवानादेखि 4 वर्षसम्म कैद हुने भन्ने कानुन व्यवस्था छ। त्यसै गरी बालबालिका प्रतिको दायित्व भनेर 16 पनि व्यवस्था गरेको छ। बालबालिकाको सर्वोत्तम हितलाई प्राथमिकतामा राख्नुपर्छ त्यो घर परिवारमा होस् समाजमा होस् या कुनै कानुनको कार्यान्वयन गराउने निकायले होस् अथवा विद्यालय जस्ता संस्थाहरूमा किन नहोस्। कहीँ पनि जुनसुकै कार्य गर्दाखेरि पनि बालबालिकाको हितलाई सबभन्दा पहिले प्रायोरिटी दिनुपर्छ। अब हाम्रो जस्तो नेपालमा हेर्ने हो भने बालबालिकालाई प्रायोरिटी दिएको पाइँदैन, चाहे त्यो बाटोमा हिँड्ने बालबालिकालाई होस् चाहे विद्यालयमा होस् चाहे बालबालिकालाई गाडीमा लिएर हिँड्दा होस्। त्यस्तै अर्को के छ भने शारीरिक चोटपटक वा चाहिँ असर पुर्याउने आतंकित पार्ने वा धम्क्याउने अथवा चाहिँ मानसिक पीडा दिने कार्य पनि गर्नु हुँदैन भन्छ त्यो बालबालिकालाई। स्कुलमा पनि लगाउनु भएन त्यो घरमा पनि भएन या अन्यत्र कार्यस्थलमा पनि भएन। कहिलेकाहीँ विद्यालयहरूमा पनि धम्क्याउने गरेको हुन्छ, यति होमवर्क गरेर आइनस् भने तेरो ढाड मान्छु भनेर बालबालिकालाई त्रसित गराउने मानसिक रूपमा ग्रस्त बनाउने अनि त्यसलाई चाहिँ पीडा पार्ने कार्य पनि गरेको हुन्छ। त्यसलाई मानसिक पीडा दिने कार्य भनिन्छ। कुनै पनि हिसाबले मानसिक रूपमा पीडा हुने गरी धम्क्याउन या धारधम्की दिन पाइँदैन। यदि त्यसरी धारधम्की दिएको छ भने पनि त्यो चाहिँ कसुरजन्य कार्य हो र यस्तो अवस्थामा 75,000 रुपियाँसम्म जरिवाना र 3 वर्षसम्म कैदको कानुनी व्यवस्था छ। अर्को चाहिँ क्रूर अमानवीय व्यवहार पनि गर्ने गरेको पाइन्छ। कहिले के गरे हुन्छ भने विद्यार्थीलाई नै खुट्टा तताउने मुन्डन गरिदिने सम्मको कार्यहरू गरेको हामीले समाजमा देख्न पाउँछौँ। खानु नहुने चिज खुवाउने, देखाउनु नहुने अङ्गहरू देखाउने, त्यसरी यातना यदि दिएको छ कसैले भने त्यस्तो यातना दिने व्यक्तिलाई र त्यस्तो क्रूर अमानवीय व्यवहार गर्ने व्यक्तिलाई चाहिँ 1,50,000 रुपियाँसम्म जरिवाना र 15 वर्षसम्म कैद हुने कानुनी व्यवस्था छ। बालबालिकाले जिने शारीरिक सजाय विरुद्ध कस्ता कस्ता कानुन बनेका छन् भनेर यति मजाको जानकारी दिनुभएकोमा अधिवक्ता सरोज गिरीलाई धेरै धेरै धन्यवाद। र साथी उहाँले भन्नुभए जस्तै बालबालिकालाई सजाय दिनु भनेको कानुनको उल्लङ्घन गर्नु हो र यस्ता सजायले बालबालिकालाई दीर्घकालीन असर पुर्याइरहन्छ। पक्कै पनि सविता जिग्री, एउटा कुरा नि, विद्यार्थी वा बालबालिकाले आफ्ना अभिभावक वा शिक्षकले शारीरिक सजाय दिए भने रिसाउने अनि अभिभावक तथा शिक्षकले पनि बालबालिकाले भनेको मानेनन् भनेर शारीरिक सजाय दिनुभन्दा दुबैले आफूलाई एकअर्काको ठाउँमा राखेर हेर्दा के हुन्छ होला है? अब के हुनु नि सबिन, शिक्षक वा अभिभावकले आफ्ना विद्यार्थी तथा बालबालिकालाई के समस्या भइरहेको छ, उनीहरूलाई कसरी सम्झाउन बुझाउन सकिन्छ भनेर थाहा पाउन सक्नुहुन्छ। अनि विद्यार्थी तथा बालबालिकाले पनि मेरो कस्तो व्यवहारका कारण समस्या भएको हो, उहाँहरूले मेरै राम्रोको लागि भन्नुभएको हो अथवा यस्तो व्यवहार गर्नु भएको हो, त्यसैले मैले आफ्नो बानी सुधार्नु पर्ने रहेछ भनेर महसुस गर्छन् नि। सही हो सविता, त्यही भएर मलाई त के लाग्छ भनेदेखि नि झिरे, अभिभावक तथा शिक्षकले आफू त्यो ठाउँमा भएको भए कस्तो महसुस हुन्थ्यो होला भन्ने कुरा महसुस गरेर उनीहरूलाई शारीरिक र मानसिक सजाय दिने भन्दा पनि उनीहरूको राम्रो कुराको प्रशंसा गर्दै उनीहरूको गल्ती समस्या पहिचान गर्न सहयोग गर्ने, राम्रो गर्नको लागि हौसला दिने अनि विभिन्न रचनात्मक उपाय मार्फत उनीहरूले आफ्नो गल्तीको महसुस पनि गराउनु पर्छ होला के कसो सविता जिग्रे? एकदमै ठिक कुरा गर्यो कि सबिन तिमीले, र यही सन्दर्भमा रहेर
प्रदेश चारको हाम्रो सामुदायिक संवाददाता साथी बेलिना थापाले शारीरिक सजायको विकल्प के हुन सक्ला भनेर त्यहाँका किशोर किशोरी तथा युवा साथीलाई सोध्नु भएको छ। बरु उहाँहरूकै विचार सुनौ न, हुँदैन? भइहाल्छ नि सविता जिग्री। जिग्री तपाईँ पनि सुन्नुहोस् है त, हाम्रो प्रदेश चारका जिग्रीको विचार। राम्रोसँग सम्झौ बुझाइ गरियो भने त्यस्ता खालि प्रब्लमहरू आउँदैन जस्तो लाग्छ, त्यसैले शारीरिक यातना दिनु एकदम गलत जस्तो लाग्छ मलाई। बुझेर भन्दा पनि अबुझ ढङ्गले गरेको गल्ती हो भन्ने हामीले स्वीकार्नु सक्नुपर्छ। हामीले बुझ्ने मान्छे भइसकेपछि दण्डित गर्ने त पक्कै पनि बुझ्ने मान्छेले हो। मानसिक रूप र शारीरिक रूपमा यातनाको अलावा हामीले उनीहरूलाई बुझाउनु सक्नुपर्छ भन्ने मेरो एउटा मान्यता हो। किशोर किशोरी बाल बालिकाहरूलाई चाहिँ शारीरिक यातना दिनुको एकदम राम्रो विकल्प भनेको उनीहरूलाई चाहिँ सम्झाइ बुझाइ गर्नु नै हुन्छ, होइन? यसरी शारीरिक यातना दिँदा उनीहरूलाई शारीरिक तथा मानसिक चोट लाग्छ, जसले गर्दा उनीहरूको पढाइ लगायत कुनै पनि कुरामा राम्रो विकास हुन सक्दैन। गल्ती 50-50% हुन्छ, जहाँ बच्चाले गल्ती गर्छ अभिभावक पनि 50% गल्ती हुन्छ, त्यसलाई सच्याउनु पर्छ। हामीले हाम्रो पनि गल्ती छ, हाम्रो गल्ती गर्नाले बच्चाको गल्ती गरेको हो भन्ने त्यो धारणा राखेर बच्चाहरूलाई गल्ती गर्नबाट हामीले पनि सजग गराउने र स्कुलमा मैले देखिरहेको छु अब पठन पाठन क्रियाकलाप नगर्ने, होमवर्क नगरिदिने, यसले गर्दा शिक्षकहरूले अलिकति यातना दिने धेरै सुनिन आएको छ। अब युवालाई होइन, अब वृद्धलाई होइन, अब भर्खरको बच्चाहरूलाई दिएर हामी अगाडि बढाउन सकियो भने त्यो यातना दिने कुराहरूमा चाहिँ हामीले न्यूनीकरण गर्दै यसको अन्त्य गर्न सकिन्छ। यति मजाको विचारहरू राख्नु भएकोमा हाम्रो सबै साथीलाई अनि विचार पठाउने साथी बेलिना थापालाई धेरै धेरै धन्यवाद। र उहाँहरूले भन्नुभए जस्तै शारीरिक सजायको विकल्प भनेको बालबालिकालाई राम्ररी सम्झाउने, बुझाउने, उनीहरूले गल्ती गरेका छन् भने गाली गर्ने, पिट्ने भन्दा पनि त्यो गल्तीले उनीहरू आफैलाई नै के कुरामा असर पुर्याउन सक्छ भनेर उदाहरणहरू दिने र गल्तीको महसुस गराउनु पर्छ भनेर। सही हो सविताजी। यसै गरी हाम्रो प्रदेश पाँचमा पनि त्यस्तै विद्यालयहरू छन् जसले बालबालिकालाई चाहिँ सजाय दिन्नन् क्या, तर उनीहरूले के गल्ती गरेका छन् भने चाहिँ रचनात्मक उपाय लगाएर बुझाउँछन् क्या। भनेपछि तिमीले हाम्रो प्रदेश पाँचको सामुदायिक संवाददाता साथी विकास थापाले पठाउनु भएको रिपोर्ट सुन्यो जस्तो छ। बरु सबिन त्यो रिपोर्ट हाम्रो साथीलाई पनि सुनाऊ न, हुँदैन? भइहाल्छ नि सविता जिग्री, सुनौ है त। बालबालिकाको कुनै व्यवहार सुधार्ने वा सिकाउने नाममा उनीहरूलाई कुटपिट गर्ने, शारीरिक कष्ट दिने वा मानसिक आघात पर्ने गरी होच्याउने, तर्स्याउने, अपमान गर्ने वा गिज्याउने प्रवृत्ति अहिले पनि देशका अधिकांश विद्यालयमा रहेको छ। तर पछिल्लो समय केही विद्यालयमा दण्ड र सुझाइ दिने परम्परागत विधि, स्वरूप र तौर तरिकामा आएर परिवर्तन हुँदै गएको छ। प्रदेश नम्बर पाँचको कपिल वस्तु स्थित बुद्धभूमि नगरपालिका वडा नम्बर छमा रहेको सरस्वती आधारभूत विद्यालयले दण्डरहित अवधारणालाई अघि सारेको छ। विद्यालयका प्रधानाध्यापक मीना गिरी: विद्यालयमा हामीले बाल बालिकाहरूलाई शिक्षण सिकाइ क्रियाकलापमा चाहिँ व्यवहारिक शिक्षाबाट बाल बालिकाहरूको रुचि, चाहना, आवश्यकता र क्षमताहरूको पहिचान गरी पारिगत रूपमा शैक्षिक प्रभावी गरी शिक्षण गर्ने हुँदा यहाँका बाल बालिकाहरू विद्यालय पछि धेरै आकर्षित भएका छन्। एउटा घरमा आनन्द दिने माया ममता र स्नेह विद्यालयमा पठन पाठ हुने गर्दा यहाँका बाल बालिकाहरू घरमा चाहिँ बस्न मान्दैनन्। कुनै पनि शिक्षकले बाल बालिकाहरूलाई दण्डरहित शिक्षण सिकाइ क्रियाकलाप गर्ने हुन्छ, यहाँका अभिभावकहरू पनि विद्यालयमा अहिले बाल मैत्री विद्यार्थीका अवधारणाहरू पनि हुर्किँदै गइरहेका छन्। यता कपिल वस्तुको बारगुङ्गा नगरपालिका चार गजहेडाकी रक्षा गेवालीले बालबालिकाले आफूले भनेको नमानेको अवस्थामा यसरी सम्झाउने बुझाउने गर्नुभएको छ। मेरो एउटा छोरी छ, एउटा छोरा छ, आफ्नो बच्चाहरूलाई पढाउन सिकाउनको लागि पहिला सर्वप्रथम त तिनीहरूको कुरा बुझ्नुपर्छ। मानसिक के चाहन्छन्, अब केटाहरूले आऊ बसेर पढ भनेर त मान्दैनन्, त्यही भएर उनीहरूसित आफू पनि बच्चा भनेर खेल्दै ल आऊ यहाँ ठुलो बाबु बनाम या यस्तो लेखम एप्पल कस्तो हुन्छ नानी मलाई पढाऊ तिमीले भन्ने हो, त्यस्तरी बुझाएर पढाउने, खेल्दै पढाइयो भने तिनीहरूले धेरै कुरा बुझ्छन् किरे। यसै गरी बालगुङ्गा 11 रहेको निजी विद्यालय स्काइलार्क बोर्डिङ स्कुलले बालबालिकामा सकारात्मक गुणहरूको विकास गरी असल व्यक्तित्व निर्माण गर्न विद्यालयमा पढाइको अतिरिक्त सानो झोला लगायतका कार्यक्रमहरू सुरु गरेको छ। सानो झोलालाई हामीले कसरी लगेका छौँ भने 6 पिरियडमा पिरियडसिप दिनुभयो र 7 पिरियडमा हामीले के गर्छौँ भने ECA एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा विद्यार्थीलाई इन्भल्भ गर्छौँ, जसले गर्दाखेरि उनीहरू स्फूर्त रूपमा मानसिक वृद्धि र खेल्न पाउने वातावरण पनि एउटा विकास हुन्छ भने उनीहरू जति थकित महसुस गरेका हुन्छ नि पढ्दाखेरि त्यो थकान उनीहरूको ग्रास भएर जान्छ। नेपालको संविधानमा पनि कुनै पनि बालबालिकालाई घर, विद्यालय वा अन्य जुनसुकी स्थान वा अवस्थामा शारीरिक, मानसिक वा अन्य कुनै किसिमको यातना दिन नपाइने व्यवस्था गरेको छ।
शारीरिक सजायले बालबालिकालाई के सही हो के गलत हो भन्ने छुट्याउन नसक्ने बनाइदिन्छ। त्यसकारण अन्जानवश कुटपिटमा संलग्न बालबालिकालाई कुटेरै ठिक पार्नुपर्छ भन्ने कुराले कतिको अर्थ राख्ला, एकपटक सबैले सोच्नुहोस् त। यति मजाको रिपोर्ट बनाएर पठाउनु भएकोमा हाम्रो संवाददाता साथी विकास थापालाई धेरै धेरै धन्यवाद। प्रदेश पाँचका विद्यालयले गरेको जस्तो अभ्यास सबै ठाउँमा हुने हो भने अनि सबै विद्यालय तथा अभिभावकले शारीरिक सजाय नदिने हो भने त बालबालिका शारीरिक र मानसिक रूपमा स्वस्थ हुन्थे नि, होइन र सबिन? पक्कै पनि हो नि सविताजी रे, तर यसको लागि बालबालिका तथा विद्यार्थीको पनि उत्तिकै भूमिका हुन्छ जस्तो लाग्छ कि मलाई। उनीहरूले पनि के कारणले गर्दा आफूले सजाय पाइरहेको छु भनेर आफ्नो बानी व्यवहारलाई खेलाउने, आफूलाई परेको समस्या राम्रोसँग आफ्ना शिक्षक तथा अभिभावकलाई भन्नुपर्छ जस्तो लाग्छ के। र विद्यालय तथा अभिभावकले पनि विद्यार्थीलाई कुटपिट गरेर डर धम्की देखाएर पढाउने भन्दा पनि राम्ररी बुझाउने कोसिस गर्नुपर्छ। तब मात्रै बालबालिकाले पनि राम्ररी पढ्न लेख्न सक्छन् र दुवै बीचको सम्बन्ध पनि त सुमधुर हुँदै जान्छ नि, होइन र सबिन? पक्कै पनि। र जिग्री, तपाईँको गाउँछाउमा पनि यसरी नै विद्यार्थीहरूलाई शिक्षकले यसरी सजाय दिइराख्नु भएको छ भने चाहिँ त्यसै सजाय दिन पाउँदैन भन्ने कुरा त हामीले भनि नै हाल्यौँ। त्यही भएर तपाईँको गाउँठाउँमा त्यस्तो कुराहरू देख्नु भयो भने त्यसको विरुद्ध आवाज उठाउनु होला, र त्यसपछि पनि उहाँहरूले तपाईँको कुरा सुन्नु भएन भने अघि तपाईँले कानुनको कुराहरू पनि सुनिहाल्नु भयो, त्यही भएर कानुनको सहायता लिएर पनि तपाईँको गाउँठाउँमा हुने यस्तो किसिमको सजायलाई चाहिँ रोक्न सक्नुहुन्छ है। के कसो सविता? पक्कै पनि सबिन। र सविता, मलाई यसैको सेरो फेरोमा रहेर चाहिँ आजको भ्युआई प्रश्न सोध्न मन लाग्यो। बरु प्रश्न चाहिँ के सोध्ने होला है? त्यसको लागि चाहिँ रसिक र करुणाले बोलौ न, हुँदैन सबिन? ए ल, गज्जब भइहाल्यो नि त। नमस्ते अनि धेरै धेरै स्वागत छ है साथी। तपाईँलाई यो हप्ताको भिओआई प्रश्न सोध्न अनि अघिल्लो हप्ताको भिओआई प्रश्नमा तपाईँले नै पठाउनु भएको विचारहरू लिएर आइसकेको छु। म तपाईँको आफ्नै साथी रसिक। रसिक सँगै म पनि छु है साथी। म तपाईँलाई धेरै भन्दा पनि धेरै माया गर्ने जिज्ञासु साथी करुणा। बरु रसिक, अब चाहिँ फटाफट हाम्रो साथीलाई यो हप्ताको भिओआई प्रश्न नै सोधौ न। हुन्छ हुन्छ करुणा। र साथी, यो हप्ताको लागि भिओआई प्रश्न रहेको छ। तपाईँको विचारमा बालबालिका तथा विद्यार्थीलाई मानसिक र शारीरिक सजाय किन दिनु हुँदैन? प्रश्न फेरि एकपटक भन्छौ। तपाईँको विचारमा बालबालिका तथा विद्यार्थीलाई मानसिक र शारीरिक सजाय किन दिन हुँदैन? यो प्रश्नमा तपाईँलाई लागेको विचार हामीलाई पठाउनको लागि मोबाइलको मेसेज बक्समा जानुहोस् अनि भिओवाई लेखेर एक स्पेस दिनुहोस् अनि आफ्नो मनमा लागेको विचार सरल लेखेर पठाइहाल्नुहोस् हाम्रो टोल फ्री एसएमएस नम्बर 344-00। पक्कै पनि साथी। अब चाहिँ भने कार्यक्रममा पालो भएको छ अघिल्लो हप्ताको भिओवाई प्रश्नमा तपाईँले नै पठाउनु भएको विचारहरू सुनाउने। र अघिल्लो हप्ताको लागि हाम्रो भिओवाई प्रश्न रहेको थियो, तपाईँको विचारमा बृहत्तर यौनिकता शिक्षाको बारेमा जानकारी लिन किन आवश्यक छ? र यो प्रश्नमा हामीलाई धेरै भन्दा पनि धेरै साथीले आफ्नो विचार पठाउनु भएको छ, र सबै साथीको विचार समेट्ने गरी हामीले केही विचारहरू कार्यक्रममा ल्याएको छौँ। ती मध्ये मेरो हातमा चाहिँ अहिले दार्चुलाको साथी दशरथ भट्टको विचार रहेको छ, र उहाँ लेख्नुहुन्छ, बृहत्तर यौनिकता शिक्षाको बारे जानकारी लिन आवश्यक छ किनभने बृहत्तर यौनिकता शिक्षाले हामीलाई किशोर अवस्थामा आउने परिवर्तनको बारेमा जान्न अनि यौन सम्बन्धी समस्याहरू समाधान गर्न सहयोग मिल्छ भनेर लेख्नु भएको छ। यस्तै उदयपुरको साथी गिरिराज मगर लेख्नुहुन्छ, यौन हिंसा न्यूनीकरण गर्न बृहत्तर यौनिकता शिक्षा आवश्यक छ। र सुर्खेतको साथी बिनु मगर लेख्नुहुन्छ, किशोर अवस्थामा हुने परिवर्तनको बारेमा जानकारी लिए यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी जानकारी लिएर सबैलाई सचेत गराउन बृहत्तर यौनिकता शिक्षा आवश्यक छ भनेर लेख्नु भएको छ। विचार पठाउनु हुने सबै साथीलाई धेरै धेरै धन्यवाद, र आगामी दिनमा पनि हामी तपाईँको यस्तै रचनात्मक विचारको अपेक्षा गरि नै रहनेछौ। साथी, तपाईँले भर्खर मात्र कार्यक्रम सुन्दै हुनुहुन्छ भने यो हो तपाईँको आफ्नै कार्यक्रम साथीसँग मनका कुरा, र तपाईँलाई कार्यक्रममा रमाइलोसँग साथ दिइरहेका छौ हामी दुई रसिक र करुणाले। साथी, अब के को पालो भनेर तपाईँले थाहा पाइसक्नु भएको छ, त्यसैले एकछिन पनि समय खेर नफाली फटाफट तपाईँले नै पठाउनु भएको तपाईँको समस्या वा जिज्ञासा के छ त्यसको बारेमा हामी फटाफट छलफल गरिहाल्छौँ है त। पक्कै पनि। र साथी, यति बेला चाहिँ मेरो हातमा धनकुटाको साथीले पठाउनु भएको समस्या छ, र उहाँ लेख्नुहुन्छ, म अहिले कक्षा 12 पढ्दैछु, म 12 राम्रो नम्बर ल्याएर पास गर्न र त्यसपछि ब्याचलरमा राम्रो कलेजमा पढ्न चाहन्छु, तर मलाई आफ्नै सरबाट यसको लागि सहयोग मिलिरहेको छैन। सर सधैँ जान्ने विद्यार्थीहरूतिर मात्रै जाने र उनीहरूलाई मात्रै ध्यान दिने गर्नुहुन्छ। कक्षामा आउने बित्तिकै म जस्तो अलिक कमजोर विद्यार्थीलाई वास्तै गर्नुहुन्न।
कक्षामा सबै विद्यार्थीलाई राम्ररी पढाउने दायित्व सरको होइन र साथी मलाई अब कक्षा बाह्रमा राम्रो नम्बर ल्याएर पास गर्न सक्दिन जस्तो लाग्छ। सरको व्यवस्थालाई बिर्सेर मैले कसरी पढ्न सक्छु होला र राम्रो नम्बर ल्याउन सक्छु होला भनेर सोध्नु भएको छ। सबैभन्दा पहिले त धनकुटाको साथीलाई धेरै धेरै धन्यवाद हामीलाई आफ्नै साथी सम्झेर आफ्नो समस्या बाँड्नु भएकोमा। अनि नि रसिक, मलाई त साथीले आफ्नो समस्या समाधान गर्नको लागि आफै जागरूक हुनु भएको देखेर नि एकदमै खुसी लाग्यो भने। हो नि करुणा, फेरि समस्याको पहिचान गर्न सक्नु नै समस्या समाधानको एउटा खुड्किलो पार गर्नु पनि त हो नि। ल हो कि हैन भन त। हो नि रसिक, अब हेर न कति धेरै साथीहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो समस्याको पहिचान गर्न नसकेर त्यही समस्यामा अल्झेर आफूले आफैलाई पीडा दिएर बस्नु भएको हुन्छ। तर हाम्रो साथीले कति मजाले मेरो समस्या यो हो, मैले यो समस्याको समाधान गर्नुपर्छ भन्ने सोचेर समस्या समाधानको लागि अगाडि पनि सर्नु भएको छ। र धनकुटाको साथी, तपाईँको समस्यामा नै कुरा गर्नु पर्दा नि साथी, तपाईँलाई पढाइमा कमजोर भएकै कारण तपाईँको शिक्षकले तपाईँलाई व्यवस्था गर्नुभएको हो कि या त अन्य केही कारणले हो भनेर तपाईँले छुट्याउनु चाहिँ पर्छ जस्तो लाग्छ है मलाई त। पक्कै पनि। र साथी, कारण पत्ता लगाइसकेपछि आफ्नो साथीहरूसँग सरले गर्नुभएको व्यवहारको बारेमा एकदमै प्रभावकारी रूपमा कुरा गर्ने अनि साथीहरूले पनि आफूले जस्तै समस्या महसुस गरेका छन् भने साथीहरूसँग मिलेर सरसँग राम्ररी कुरा पनि गर्न सकिन्छ होला के। यस्तो गर्दा सर आफूले गरेको व्यवहारमा परिवर्तन ल्याइ सबै विद्यार्थीलाई कक्षामा ध्यान दिन सजिलो हुन्छ जस्तो लाग्छ कि मलाई त। हो नि रसिक, फेरि अब हेर न, हाम्रो साथीले सरसँग राम्ररी कुरा गर्नुभयो भने त उहाँले किन त्यस्तो व्यवहार गर्नुभएको हो, कतै आफ्नै व्यवहार पो केही नराम्रो छ कि या त सरले पढाएको समयमा ध्यान नदिएर पो त्यस्तो भएको हो कि भन्ने बारेमा पनि त राम्रोसँग थाहा पाउन सकिन्छ नि। ल हो कि होइन भन त। त्यस्तै नि करुणा, यदि हाम्रो साथीले सरसँग समयमा नै कुरा गर्नु भएन भने सरले गर्ने व्यवहारमा परिवर्तनै आउँदैन अनि उहाँको पढाइ दिन प्रतिदिन झन् नराम्रो हुँदै जान्छ नि। ल हो कि होइन भन त। एकदमै हो नि रसिक, त्यसैले नि साथी, सबैभन्दा पहिले त तपाईँले सरसँग तपाईँको कारणले गर्दा मैले राम्रोसँग पढ्न सकेको छैन, यदि मेरो कुनै गल्ती छ भने मलाई तैँले यो गल्ती गरिस् भनेर भनिदिनु, नत्र यदि गल्ती नै छैन भने मैले सोधेका कुराहरूलाई व्यवस्था गर्ने, मलाई नसिकाउने काम चाहिँ नगर्नु भनेर राम्रोसँग कुराकानी नै गर्नुपर्छ होला के। हो नि करुणा। अनि नि साथी, सरसँग समय समयमा अन्तर्क्रिया गर्ने, नजानेको कुराहरू कक्षामा मात्रै नभएर कक्षा बाहिर पनि सोध्ने गर्नु होला, र यति गर्दा पनि सरले व्यवस्था गर्नुभयो भने प्रिन्सिपल सर या त व्यवस्थापनसँग र तपाईँको परिवारसँग पनि कुरा गर्न सक्नुहुन्छ नि। ल हो के न भन त करुणा। पक्कै पनि हो नि रसिक। र साथी, सरलाई स्कुलमा सोध्ने कुरा त छँदैछ, त्यसका साथ साथै घरमा धेरै भन्दा धेरै मेहनत गर्ने अनि साथीहरूसँग सोध्ने बानीको पनि विकास चाहिँ गर्नुपर्छ है। र साथी, सरले वास्ता गर्नु भएन भनेर त्यतिकै चुप लागेर बस्नुभन्दा आत्म जागरूक भएर पढाइमा चाहिँ एकदमै धेरै लाग्नुपर्छ है। एकदमै हो नि रसिक। अनि नि साथी, कक्षा बाह्रमा राम्रो नम्बर ल्याएर पास गर्ने र ब्याचलरमा राम्रो कलेजमा पढ्ने इच्छा हराउन चाहिँ कति पनि नदिनु होला। अरू विषयहरू भन्दा आफू कमजोर भएको विषयमा धेरै मेहनत गर्दै साथीहरूको सहयोग पनि लिन सकिन्छ जस्तो लाग्छ क्या मलाई त। साथी, समस्या आयो भन्दैमा समस्याबाट भाग्नुभन्दा समस्या समाधान गर्दै अगाडि बढ्न आफूलाई सदैव तयारी अवस्थामा राख्नु चाहिँ एकदमै आवश्यक छ है। अनि नि साथी, हामी सबैलाई थाहा भएको कुरा हो, हामीले चाह्यौँ भने नसकिने कुरा केही पनि छैन। त्यही भएर नि साथी, तपाईँले पनि राम्ररी मेहनत गर्दै पढ्नु भयो भने राम्रो अङ्क लिएर आएर पास गर्ने तपाईँको इच्छा पनि पुरा हुनेछ। पक्कै पनि। र साथी, हामीले भनेका माध्यमहरू धेरै उपायहरू मध्ये केही हुन्, उपयुक्त लाग्ने कुनै माध्यम प्रयोग गरेर आफ्नो समस्या समाधान गर्न सक्नुहुन्छ है। साथी, तपाईँ आफ्नो समस्याबाट छिटो भन्दा पनि छिटो समाधान पाउनु होला भन्ने हामी आशा राख्छौँ अनि त्यसको साथ साथै आफ्नो चाहनालाई कहिले पनि मर्न नदिनु होला पनि भनेर भन्न चाहन्छौँ है साथी। हो नि, र अर्को कुरा नि साथी, हामीले भनेका कुराहरू उपयोगी भयो कि भएन भनेर हामीलाई प्रतिक्रिया पठाउन चाहिँ नभुल्नु होला भन्दै साथीलाई साथीको सल्लाह स्तम्भबाट म तपाईँको आफ्नै साथी रसिक अनि म तपाईँलाई धेरै भन्दा पनि धेरै माया गर्ने जिज्ञासु साथी करुणा पनि बिदा हुन्छु। नमस्ते, बाई बाई, फेरि भेटौँला। छोरी पनि छोरा जस्तै मेहनत गर्न सक्छ, शिक्षित भई समाजमा ज्योति छर्न सक्छ। दाजुभाइ सबैजना स्कुलमा देखेर मलाई पनि पढ्ने लेख्ने लाग्यो रहर। बाबाले स्कुलमा भर्ना गरिदिनु भयो, आमाले घरको काममा छुट्टी दिनुभयो। कति जाति बाबा आमा मेरो कुरा बुझ्नुभयो, मै छोरीको पढ्ने रहर अब पुग्ने भयो। पढी लेखी छोरी पनि ठुलो मान्छे बन्छे, समाजको विकासमा सहभागी हुन्छ। ढिकी जातो घाँसो दाउरा मात्रै पेवा होइन, बिहे गर्दा दाइजो पातो मलाई चाहिँदैन,
पढी लेखी ठुलो मान्छे बन्ने मेरो रहर रहर पूरा गर्न बाबा आमा हुनुभयो तम तयार। पहिलेदेखि ठुलो मान्छे बन्ने मेरो रहर तम तयार हुनुभयो बुवा आमा पूरा गर्न रहर। किताब कापी झोला बोकी स्कुलमा जान्छु भविष्यमा बाबा आमाको सहारामा बन्छु। सुनको चुरा चोरिन्छ शिक्षा चोरी हिँड्न पढ्न लेख्न जान्ने चेली कतै बेची हिँड्न। धनकुटाको साथी सरिता भुजेललाई यति मिठो कविताको लागि धेरै धेरै धन्यवाद। र उहाँको कविताले भने जस्तै साँच्चै नै पढ्न लेख्न जान्ने हो भने हामीलाई कसैले झुक्क्याउन सक्दैन अनि हामीलाई कसैले फसाउन सक्दैन, होइन त सबिन? पक्कै पनि। र झिग्री तपाईँसँग पनि यस्तै यस्तै रचनाहरू छन् भने हाम्रो स्तम्भ जीवन भगाईमा फटाफट पठाइनुहोस् है त। गणेश जस्तो पो छ त, होइन कहाँ गएर आएछन्? बोलाउनु पर्यो। ए घने, घने यता आऊ त यता। अच्छा मेरी मायाले बिमै पो, कस्तो साइत परेको, म तिमीलाई नि भेट्न आउँदै थिएँ, रुमाल धोएर फेरि कति माया गरेर बोलेकी। अब डाँडा खड्कामा अस्ति नगरसभा भयो भन्ने सुनेको थिएँ, के योजना पास भएछ भनेर सोध्नको लागि माया गरेर बोलेकी नि। ए मानि तिमीलाई यही कुरा भन्छु भनेर तिम्रो गाउँतिर आउँदै थिएँ, तिमीसँग बाटो पनि भेट भयो र तिमीले पनि ठ्याक्कै बोलायो, रुमाल धोएर। मन मिलेपछि कुरो नि मिल्छ भन्थे, हो रहेछ। त्यो त हो, म अहिले नगरपालिका नै पुगेर आएको हो कि, अनि हाम्रो नगरसभाबाट हामीले युवाको लागि मागेको मोबाइल रिपेयरिङ तालिम, कम्प्युटर सम्बन्धी तालिम अनि उद्घोषण सम्बन्धी तालिम छ नि, त्यो सबै पास भयो नि। ए कस्तो राम्रो, हाम्रोमा नि हामीले महिलाको लागि मागेको योजनाहरू मैनबत्ती बनाउने तालिम, ब्युटी पार्लर सम्बन्धी तालिम र महिलाको नेतृत्व विकास सम्बन्धीको तालिम पनि पास भयो नि। कस्तो खुसी लाग्दो कुरा सुनायो मायाले, रुमाल धोएर। हो नि, अब यी योजनाहरूको कार्यान्वयन चाहिँ हामीले नै गर्नुपर्छ है। त्यो त हो, महिलाको लागि आएको तालिम नेतृत्व विकासको योजनाहरू चाहिँ तिमीहरू महिला समूह मार्फतै गर, अनि युवाको लागि आएको तालिमहरू चाहिँ हामी हाम्रो युवा समूह मार्फत गर्छौँ। अनि हाम्रो वडाको बाटो, कुनै सामुदायिक भवन निर्माण सम्बन्धीको भौतिक पूर्वाधार विकासका योजनाहरू सम्पन्न गर्नका लागि उपभोक्ता समिति गठन हुन्छ क्यार, त्यो उपभोक्ता समितिमा बसेर पनि हाम्रो ठाउँको योजना हामी आफैले कार्यान्वयन गर्नुपर्छ। सही कुरा गर्यो बिमिल तिमीले, रुमाल धोएर। घने र बिमलीले त आफ्नो वडाका लागि के कस्ता योजनाहरू छुट्टिए त्यो बुझेर ती छुट्टाइएका योजना आफै कार्यान्वयन गर्ने योजना बनाइरहेका रहेछन्। तपाईँको वडामा चाहिँ के कस्ता योजनाहरू परे त ती छुट्टिएका योजना तथा कार्यक्रमहरू तपाईँ चाहिँ कसरी कार्यान्वयन गर्नुहुन्छ? आउनुहोस् मेरो पालिका मेरो चासो अभियानमा सहभागी भई आफ्ना कुरा हामीलाई भन्नुहोस्। त्यसका लागि आफ्नो मोबाइलको मेसेज बक्समा गई सिएस टाइप गरी एउटा खाली ठाउँ छाडेर 3-7-1-7-1 नम्बरमा आफ्ना कुरा लेखेर पठाउनुहोला। त्यस्तै एनटिसी प्रयोगकर्ताले पैसा नै नलाग्ने फोन नम्बर 1660100459 र एनसेल प्रयोगकर्ताले 9801571029 फोन गर्नुहोला। फेसबुक चलाउनुहुन्छ भने चाहिँ म खाइदिनको फेसबुक पेज MAKHAANDINA म खादिन र त्यसै गरेर रेडियो कार्यक्रम साझा बोलीको फेसबुक पेज RADIO SAJHABOLI रेडियो साझा बोली अथवा रेडियो कार्यक्रम साथीसँग मनको कुराको फेसबुक पेज SSMK RADIO SSMK रेडियो लाइक गरी त्यस मार्फत पनि आफ्ना कुरा भन्न सकिन्छ। मेरो पालिका मेरो चासो, प्रश्न सोधौं जवाफ देइता खोजौं। ल त साथी, अब पनि कार्यक्रमको 946 भागबाट बिदा मागेर जाने बेला भइसकेको छ। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै हामीलाई भन्नको लागि हाम्रा विभिन्न ठेगानामा आफ्नो प्रतिक्रिया, सल्लाह, सुझाव या तपाईँको समस्या छन् भने पठाइहाल्नुहोस् है त। पक्कै पनि। झिग्री, कार्यक्रममा इमेल पठाउन चाहनुहुन्छ भने हाम्रो इमेल ठेगाना रहेको छ ssmk4u@gmail.com। त्यस्तै नै साथी, म त आफ्नो आवाजमा आफ्नै कुरा रेकर्ड गराउँछु भनेर सोच्दै हुनुहुन्छ भने पिर नगर्नुहोस् है। हाम्रो टोल फ्री नम्बर एनटिसी प्रयोग गर्ने साथीका लागि 1660100045 र एनसेल प्रयोग गर्ने साथीका लागि 9801572000 यो नम्बरमा फोन गरेर निशुल्क रूपमा आफ्नो कुरा मजाले रेकर्ड गर्न सक्नुहुन्छ है। त्यसै गरी नै झिग्री, हाम्रो वेबसाइट www.ssmk.org र साउन्ड क्लाउडमा गएर साथीसँग मनको कुरा सर्च गरेर हाम्रा नयाँ तथा पुराना कार्यक्रमहरू सुन्न र डाउनलोड गर्न पनि सक्नुहुन्छ है झिग्री। पक्कै पनि,
त्यसै नै साथी, यदि तपाईँ फेसबुक चलाउनुहुन्छ भने हाम्रो फेसबुक फ्यान पेज www.facebook.com/ssmkradio SSMKRADIO मा गएर पनि हामी कहाँ छौ, के गर्दैछौ भनेर जान्न सक्नुहुन्छ। त्यस्तै हरेक सोमबार साँझ 4 बजेदेखि 5 बजेसम्म हामीसँग प्रत्यक्ष कुरा पनि गर्न सक्नुहुन्छ है। त्यसै गरी जिग्री हामीलाई एसएमएस पठाउन चाहनुहुन्छ भने मोबाइलको मेसेज बक्समा गई VOY टाइप गरी एउटा खाली ठाउँ छोडेर आफ्नो कुरा सरल लेखेर पठाउन सक्नुहुन्छ हाम्रो पैसा नै नलाग्ने टोल फ्री एसएमएस नम्बर 3440 मा। ल त साथी, हामीले दिएका विभिन्न माध्यम मध्ये तपाईँलाई जुन माध्यम सजिलो लाग्छ त्यही माध्यमबाट हामीसँग हप्तैभरि सम्पर्कमा रहनुहोला भन्दै साथीसँग मनका कुराको 946 भागबाट रसिक र करुणा सँगसँगै म तपाईँकै हँसिली रसिली अनि चिटिक्क परेकी प्यारी साथी सविता र म तपाईँको आफ्नै हँसिलो रसिलो चिटिक्क परेको जिग्री सबिन पनि बिदा हुन्छु। नमस्ते, बाइ बाइ। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।